जे चिन्ता मेरा आफ्नै भए सिके चिन्ता आज सँगै पोखराबाट करिब 70 किलोमिटरको यात्रा पार गरेर धौलागिरी हिमालको काखमा रहेको जिल्ला पर्वतको फलेबासमा आइपुगेको छ फेवा टेलिभिजन टिम। यो क्लबले हाम्रो सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, त्यस्तै गरेर अरू समग्र विकास निर्माणका क्षेत्रमा उल्लेखनीय काम गर्दै आइरहेको छ। अत्यधिक बाँसहरू चाहिँ भएको चाहिँ यो ठाउँ हो र धेरै उत्पादनका हिसाबले पनि उर्वरशील ठाउँ चाहिँ हो। ए पोखराको मिनी बसडी हो फले बासमा आएर अडियो मधुबनै कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पर्वतको फलेवासबाट। म हिमराज, मेरा क्यामेरा पर्सन दोए सन्दीप खनाल र सुभाषसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा पोखराबाट करिब 70 किलोमिटरको यात्रा पार गरेर धौलागिरी हिमालको काखमा रहेको जिल्ला पर्वतको फलेबासमा आइपुगेको छ फेवा टेलिभिजन टिम। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो कार्यक्रमलाई दिल्लीभित्र देश पोख्नुभएका लाखौँ लाख नेपाली मनहरूले माया गरिदिनु भएको छ। तपाईँको माया छ र त हामी न त भन्छौँ भोक, न त भन्छौँ प्यास, न त भन्छौँ थकान, न त भन्छौँ अप्ठ्यारो। हरेक पल पलमा हामी तपाईँसँगै सहयात्रा गरिरहेका छौँ। त्यही सहयात्रा गर्दै आज हामी पर्वतको यो फलेवासमा आइपुगेका छौँ र पर्वतको फलेवासबाट फेवा चौतारी तपाईँलाई दिँदै गर्दा फलेवासबाट पनि थुप्रै रोजगारको सिलसिलामा वा जागिरको सिलसिलामा वा पढाइको सिलसिलामा जे भए पनि फलेवास छोडेर स्वदेशभित्र वा देशभन्दा बाहिर पुग्नु भएको छ। पक्कै पनि यो कार्यक्रम आज तपाईँले हेर्नुहुनेछ। तपाईँको आमा, तपाईँको बुवा, तपाईँको साथी, तपाईँको बहिनी, तपाईँको भाइ र तपाईँको आफ्ना आफन्त इष्टमित्रहरूले कसरी रमाइलो गर्नुहुनेछ पर्वतको फलेवासमा। कार्यक्रम फेवा चौतारी हामी तपाईँलाई दिन उपस्थित रहँदै गर्दाखेरि यो कार्यक्रमलाई प्रायोजन गरेको छ जोजो तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जोले। हामी दिलभित्र देश बोकेका नेपाली मन र जहाँ रहे पनि हाम्रो संस्कार संस्कृतिभित्र हाम्रो अपनत्व खोज्छौँ र हामी भन्छौँ सगरमाथाको देशको नेपाली, सगरमाथाको देशको नागरिक हामी नेपाली। हिमाल पहाड तराई कोही छैनौ पराई, विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक हुँदै गर्दा कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही कालो होला त कोही गोरो होला, तर दिलभित्र देश बोकेका हामी नेपाली हौ नि होइन। थुप्रै साथीहरू विदेशमा पुग्नु भएको छ र युट्युबमा पनि हामीलाई हेरिदिइरहनु भएको छ। तपाईँको साथ, तपाईँको माया हामीले पाइरहेका छौँ र आज हामी
पर्वत जिल्लाको फलेवासबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिन उपस्थित रहँदै गर्दाखेरि हजुरबा हजुरआमा बुवा आमा कतै दबाई खान छुटाउनु भएको छ कि? समयमा दबाई खानुहोला, बुढेसकालको साथी लौरोसँगै राख्नुहोला, अनि मेरो सानो साथी बाबु नानी बाबु मम्मीसँग झगडा नगर्ने है, राम्रोसँग पढ्ने असल मान्छे बन्ने, आजको कोपिला फक्रेर यो दिनलाई भोलि यो देशलाई भोलि तपाईँले विकासै विकास निकासै निकास दिनुहुन्छ, आजको कोपिला यो देशको राष्ट्र प्रमुख हो भोलि, त्यसर्थले गर्दा होमवर्क गर्ने बाबु मम्मीसँग झगडा नगर्ने है, हुन्छ नि? हामी तपाईँको ठाउँमा पनि आउँछौँ र यो कार्यक्रम दिन्छौँ, त्यही सिलसिलामा हामी यो ठाउँमा आइपुगेका छौँ र पारिपट्टि बागलुङ वारिपट्टि पर्वतको फलेवास र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सृजनशील मनहरू हामीसँगै सहयात्रा गर्न उपस्थित भएका छौँ र आजको फेवा चौतारी कार्यक्रम पर्वतको फलेवासबाट सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्न चाहन्छु। स्क्रिनमा देखिरहनु भएको छ ताराना म्युजिक सेन्टरका प्रोप्राइटर एवं सङ्गीतकार श्रीमान थुलुङ दाई, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी रचनाकार सङ्गीतकार धनबहादुर गायक, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी विनोद गायक हुनुहुन्छ हामीसँगै, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी भविकला घरती मगर हामीसँग हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ सरिता सारु मगर, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी निश्चल दवाडी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमा यहाँले देखिरहनु भएको छ स्थानीय कलाकार कृष्ण कडेल, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र तपाईँले देखिरहनु भएको छ मेरो सानो साथी कल्चरल ड्रेसमा अगाडिपट्टि बस्नु भएको छ, मेरो सानो साथीहरूलाई नमस्ते, हार्दिक स्वागत छ, तपाईँहरूलाई भने कि नमस्ते है। र यही हाम्रो कार्यक्रममा उपस्थित रहिदिनु भएको छ म यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँगै हुनुहुन्छ फलेवास नगरपालिकाका मेयर पदम पाणी शर्मा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी फलेवास नगरपालिका वार्ड नम्बर 6 वडाध्यक्ष भोलानाथ भूषाल हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सदस्यहरू हुनुहुन्छ निर्मला भूषाल, कुलप्रसाद श्रेष्ठ, राजेन्द्र छेत्री, निर्मला नेपाली, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सूर्योदय युवा क्लबका साथीहरूले हामीलाई यहाँसम्म बोलाउँदै गर्दा फलेवास नगरपालिका वार्ड नम्बर 6 देवीस्थान पर्वतबाट आज फेवा चौतारी कार्यक्रम दिइरहेका छौँ र विनोद श्रेष्ठ सरलाई पनि नमस्ते, हार्दिक स्वागत छ। त्यसै गरी शिव सर पनि हामीसँगै हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र हामी यो ठाउँमा आउँदै गर्दाखेरि हामीलाई स्वागत साथ दिनको लागि उपस्थित रहनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक नमस्कारसहित स्वागत व्यक्त गर्न चाहन्छौँ। लगनशील महिला समूह, यहाँलाई नमस्ते, हार्दिक स्वागत छ। सगरमाथा महिला समूह, यहाँहरूलाई पनि हार्दिक नमस्कार छ। त्यसै गरी नारायणी स्थान महिला समूह, यहाँहरूलाई पनि हार्दिक नमस्कार छ। ज्योति महिला समूहलाई पनि नमस्ते, हार्दिक स्वागत छ। नव जागृत महिला समूहलाई पनि नमस्ते, हार्दिक स्वागत छ। र सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। र हामीलाई यो ठाउँमा आउँदै गर्दा स्वागत र साथ दिनको लागि उपस्थित रहनुभएका फलेवास निवासी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी मेरो सानो साथी सबै तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, थुप्रै उपस्थित रहनु भएको छ र फेवा टेलिभिजनलाई स्वागत गरिदिनु भएको छ। यो माया यसै गरी रहिरहोस्, हाम्रो यात्रा युगौँ युग भइरहोस् र विद्यालयका विद्यार्थी साथीहरू कलेज वा स्कुल ड्रेसमै त्यहाँनिर हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ र सम्पूर्ण फलेवासवासीलाई हार्दिक स्वागत गर्दै अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीलाई स्वागत गरेर साथ दिनको लागि यसरी उपस्थित रहनुभएका सम्पूर्ण निमन्त्रणा गर्नुहुने फलेवासवासी सबैलाई, र हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। फेवा टिभी फले बासाको छ आज धेरै रमाइलो भएको छ आजसँगै
थियो भित्राउन पाउनालाई फेवा सँगै दोहोरी गाउनलाई आज सँगै फलफुल बोकेर झोलामा जाउँला घुम्न त्यही चिर्दी खोलामा आजसँगै आजसँगै फलफुल बाँडेर स्याउकेर कुर्गा पनि घुम्न लैजाऊ हेर आजसँगै साँच्चै तिमीलाई भएमा घुम्ने वन घुमाइदिउँला त्यही पारी मधुबन आजसँगै
मौका कहिले पो पाउने दाजु भाइले दुई बहिनी घुमाउने आज सँगै ओराली झरेसी आउँछ नानी गण्डकी तरेसी आज सँगै सम्झेर आउने हो मेरो साथलाई बिल तिर्न लाउने हो आज सँगै चिन्ता मेरो आफ्नै भएसी के चिन्ता आज सँगै सुधी हाल दाउलाको छ कि त आज सँगै
सम्बन्ध जोडेर जानु पर्ने भए तै छोडेर आजसँगै आजसँगै
तिमले तिर्सना मेटमला मैले पनि एउटी त भेटमला आजसँगै फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पर्वतको फलेवासबाट। आज हामी फलेवासबाट यहाँहरू समक्ष जोडिँदै गर्दाखेरि हामीलाई थुप्रै दर्शक महानुभावहरू आएर माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। यस्तै साथको अपेक्षासहित हामी पल पलमा तपाईँसँग सूचनाको सहयात्री भएर अगाडि बढ्न चाहन्छौँ र यस्तै गरी साथ दिइराख्नुहोला, समयमा औषधि खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोस्। सबभन्दा ठुलो सम्पत्ति भनेको जिन्दगीमा स्वस्थ रहनु हो। र यहाँ केही आमा दिदी बहिनी हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुर, स्वागत छ। अनि सब ठिकठाक छ? हजुर, ठिकठाक छ, सबै ठिकै छ। फेवा टेलिभिजन हेर्नुहुन्छ? हजुर, हेरिन्छ। कस्तो लाग्छ? एकदम राम्रो लाग्छ। हजुरहरूलाई अहिले सामुख देख्न पाइयो, टिभीमा देखिराखिएको थियो, फेवा टेलिभिजनमा देखिराखिएको थियो। हामी सधैँ हजुरहरू आउनुहुन्छ अरे भनेर हामी पनि आएको। एकदम खुसी लाग्यो भेट्न पाइयो, धन्यवाद है। धन्यवाद। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुरलाई पनि स्वागत छ। हजुरको परिचय दिनुहोस् न। मेरो नाम कविता श्रेष्ठ, शिव मन्दिर आमा समूहको अध्यक्ष कारणवश बाहिर जानुभएको हुनाले। आमा समूहको तर्फबाट के छ आमा दिदी बहिनीहरूको समस्या यहाँ? समस्या ठिकै छ। नगरपालिकाले के गरिदिनुपर्छ तपाईँहरूलाई? नगरपालिकाहरूले हाम्रो यो समूहहरूलाई सहयोग गरिदिए पुग्छ। हामीहरूले भनेको बेलामा हामीहरूलाई सहयोग गरिदिए पुग्छ। टक्क कल्चरल ड्रेसमा आउनु भएको छ। यो नेवारको अर्थात् श्रेष्ठकै होइन यो? हजुर। हुन्छ, हामीलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद हामीले भन्नुपर्छ। र आउँदा दिनमा पनि तपाईँहरूसँग हामी सँगै सहयात्रा गर्छौँ र फेवा टेलिभिजनलाई हेरिदिनु होला। हेर्नुहुन्छ? कस्तो लाग्छ? एकदम रमाइलो लाग्छ। हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई है। धन्यवाद। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। कुन आमा समूहबाट? ज्योति आमा समूहबाट, देवस्थान 5 ज्योति आमा समूह। ए, अनि अहिले छ? हजुर, अहिले सब ठिकठाक छ। हजुर, ठिकै छ। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक। फेवा टेलिभिजन हेर्नुहुन्छ? हजुर। कस्तो लाग्छ? हामीलाई राम्रो लाग्छ। हामीले प्रत्यक्षमा त उसमा देख्न पाइयो, प्रत्यक्षमा हजुरहरूलाई देख्न पाइयो थिएन, अब यहाँ आएर कार्यक्रम सञ्चालन गर्नुभयो, हामीले देख्न पाइयो, हामी धेरै धेरै खुसी छौँ। हुन्छ, यसै गरी साथ दिनुहोला, हामीलाई हेरिदिनु होला है त। हस्, रमाइलो भयो। हजुर, रमाइलो। फेरि नि आउन पाइयोस् है। हस्, आउनुहोस् न, स्वागत छ। नमस्ते। नमस्कार। जसो महानुभाव, सूर्योदय युवा क्लबको संयोजनकारी भूमिकामा आज हामी फलेवासमा आउँदै गर्दाखेरि यो कार्यक्रम हेरिरहनु भएको छ फलेवासबाट, र हामी क्लबको तर्फबाट थोरै कुराकानी लिने र उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नमस्ते। नमस्ते, अनि सर्वप्रथम यहाँलाई यस फलेवास भूमिमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? एकदम आराम छ। क्लबले संयोजनकारी भूमिका गरेर हामीलाई यहाँसम्म आउने वातावरण मिलाइदिनु भएकोमा यहाँलाई मनबाट साधुवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद र पुनः स्वागत गर्न चाहन्छु। हुन्छ, यसै गरी साथ दिनुहोला, फेरि पनि आउन पाइयोस्। कस्तो लाग्यो आज फेवा चौतारी टिम, फेवा टेलिभिजन टिम फलेवासको यो भूमिमा उभिँदै गर्दाखेरि र यो कार्यक्रम सञ्चालन गर्दै गर्दा? सर्वप्रथम फेवा टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो क्लबले हाम्रो सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, त्यस्तै गरेर अरू समग्र विकास निर्माणका क्षेत्रमा उल्लेखनीय काम गर्दै आइरहेको छ। यो क्लबको नेतृत्वमा हजुरहरू यहाँ आइदिनु भयो, यहाँको संस्कार, संस्कृति, रीतिरिवाज, परम्पराको बारेमा फेवा टेलिभिजन मार्फत श्रोताहरूले, त्यस्तै गरेर इन्टरनेट मार्फत संसारभरिका श्रोताहरूले, दर्शकहरूले हेर्न पाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो सहकार्यता अझै बढाउँदै जाउँला।
समय अभाव कारणले यति नै जोडिएँ यहाँसँग। धेरै धन्यवाद। साथसाथै म अन्त्यमा यो फेवा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै भाइ हेमलाई धेरै धन्यवाद धन्यवाद नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ पर्वत पर्यटन प्रवर्धन केन्द्रका अध्यक्ष शिव शर्मा, कुरा गर्छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। हामी पर्वतका धेरै ठाउँमा पुगिरहेका छौँ र पुग्दै गर्दाखेरि यहाँले हामीलाई साथ दिइरहनु भएको छ, सँगसँगै गइदिनु भएको छ, हामीसँगै भइदिनु भएको छ र यो फलेवासलाई पनि पर्यटकीय हिसाबमा अझै माथि लानलाई यहाँका सम्भावित कुराहरूमा तपाईँहरूले कस्तो खालको पहिचान गरेर कसरी टेवा पुर्याइरहनु भएको छ? फलेवास पर्वत जिल्लाको एउटा लोकप्रिय चाहिँ ठाउँ हो र समथर भूभाग र काली गण्डकीको चाहिँ समीपमा रहेको र यहाँ शैक्षिक हिसाबले पनि यो अलि अगाडि चाहिँ रहेको चाहिँ ठाउँ हो र यहाँ उत्पादनका हिसाबले हामीहरूले पर्यटकहरूलाई फस्किने खालको जुन हजुरले देखिराख्नुभएको छ बाँस, अत्यधिक बाँसहरू चाहिँ भएको चाहिँ यो ठाउँ हो र धेरै उत्पादनका हिसाबले पनि उर्वरशील ठाउँ चाहिँ हो। त्यो भएको हुनाले पर्यटकीय चाहिँ गतिविधिमा हामी उत्पादनका चाहिँ चिजहरू चाहिँ पस्किन सक्ने चाहिँ मैले चाहिँ यो फलेवासलाई देखेको छु र हामीले भोलि पर्यटकीय हिसाबले यसलाई अगाडि बढाउँदा हामी उद्योग साना उद्यमीहरूलाई अगाडि बढाउने महिला दिदीबहिनीहरूबाट चाहिँ बाँसबाट चाहिँ बन्ने चाहिँ चिजहरू बनाउने कुराले चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ, धन्यवाद यहाँलाई। पोखराको मिनी बसडी हो फलेवासमा आएर अडी हो मधुबनै तर्दै तर्दै घुमाउरो बाटोलाई हेर्न आइयो पर्वतको माटोलाई मधुबनै We'll be right back.
उसमा बाट तल्तिर झारी आयो गाठे झलुङ्गे पुल तारी मधुबनै हाँसो खेलठट्टा गर्दा डराकी थियो झलुङ्गे फुल तर्दा मधुबनै क्यारी गराए तल हेर्दा मै पनि डराए मधुबनै वारिनी पारिनी कति धेरै हुन बाँसका घारिनी मधुबनै Thank you.
रमाइलो आई छानी कटहर का रुख पानी रही छानी को नाम क्यारी भोला यति राम्रो नाम राख्ने कोला मधुबनी छैनन् तर्किनी सबै ठाउँलाई घुमेर फर्किनी मधुबनी Oh,
राम्रा हुन केटा केटिनी भोलि बिहानै जमला है ते तानी मधुबनै बसौला मन मिले पिराती कसौला मधुबनै लौत दर्शकबिन यिनी प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोय सन्दीप र सुभाषलाई धन्यवाद। धन्यवाद दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो विनोद अनि एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा किसन अञ्जन र अर्जुनलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। र धन्यवाद फलेवासमा आउँदै गर्दाखेरि थुप्रै दर्शक महानुभावहरूले हामीलाई साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद। अनि धन्यवाद युट्युबमा अनि टेलिभिजनमा हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। दर्शक महानुभाव पोखराबाट करिब 70 किलोमिटरको यात्रा पार गरेर हामी पर्वत जिल्लाको फलेवासमा आइपुग्यौँ र फलेवासबाट कार्यक्रम फेवा चौतारी यहाँलाई दिँदै गर्दा कस्तो लाग्यो? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी हरेक गाउँ बस्तीहरूमा पुग्न चाहन्छौँ र हरेक दिलभित्र देश बोक्नुभएका नेपाली मनहरूसँग सहयात्रा गर्न चाहन्छौँ। त्यसर्थले गर्दा हामीलाई बोलाइदिनुहोस्, हामी आउँछौँ तपाईँको ठाउँमा अनि गाउँछौँ गीत र तपाईँको ठाउँलाई विश्वभर चिनाउनको लागि हाम्रो यो एउटा प्रयास रहिरहनेछ र रहिरहेको पनि छ। हजुरबा हजुरआमा बुवाआमा कतै औषधि खाना छुटाउनु भएको छ कि? समयमा औषधि खानुहोला अनि बुढेसकालको सहारा साथी लौरोलाई सँगै राख्नुहोला। मेरो सानो साथी बाबु नानी अनि बुवाआमा अङ्कल आन्टी मेरो उमेरसम्मको सम्पूर्ण साथीहरू सबै सबैलाई हामीलाई यसै गरी हेरेर साथ दिनुहोला। हामी हरेक गाउँ बस्तीबाट कार्यक्रम दिँदै गर्दाखेरि रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र हामीलाई युट्युबमा पनि तपाईँले फेवा टेलिभिजन एचडी सर्च गरेर हाम्रा कार्यक्रम हेर्न सक्नुहुन्छ। लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। र विदेशमा हुनुहुन्छ होला, विदेशमा युट्युबमा हेरिरहनु भएको छ र तपाईँ दर्शक महानुभावलाई नि मेरो सम्मान छ, यसै गरी हामीलाई हेरेर साथ दिनुहोला। रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहोला, दिनुहुनेछ, दिइरहनु भएको छ। हामी तपाईँहरूको रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया अनुसार नै हामी अगाडि बढिरहन्छौँ। धौलागिरी हिमालको काखमा रहेको
पर्वत जिल्लाको फलिबासबाट कार्यक्रम फेवा चौतारीलाई दिँदै गर्दा हामी छुट्ने क्रममा आएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई धन्यवाद, धन्यवाद पोखरा लोक सङ्गीत समूहलाई र सम्पूर्ण यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ दिनुहुने, माया गरिदिनुहुने सबै मनहरूलाई मनबाट साधुवाद भन्छु र देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् यति भन्नु छ हामीलाई। यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। ए पोखराको मिनी बसडी हो फले बासमा आएर आडी हो मधुबनै फले बासमा ठेकियो पाइलो आज मलाई लाको छ रमाइलो मधु पोखराबाट करिब 70 किलोमिटरको यात्रा पार गरेर धौलागिरी हिमालको काखमा रहेको जिल्ला पर्वतको फलेबासमा आइपुगेको छ फेवा टेलिभिजन टिम। तपाईँहरू जुन हिसाबले संस्कृति बचाउनको निम्ति, संस्कृतिलाई परिवर्तन गर्नको निम्ति यो फलेबास जहाँ आउँदै हुनुहुन्छ, यो अत्यन्त रमणीय हिसाब, संस्कृतिको हिसाबले पनि अत्यन्त धनी, यहाँ 15 जाति जनजाति भएको यो भूमि फलेबास नगरपालिका धौलागिरीको काखमा, हिमालको काखमा र तपाईँको साथै कालीगण्डकी र तपाईँ यता मल्याङ्दी र यता साहिडमा लमाएको साथमा रहेको अत्यन्त रमणीय क्षेत्रमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। 2259 र 2266 मिटरसम्म अग्ला रहेका टाकुराहरू यहाँ छन्, तपाईँको चिसापानीको लेक, डहरेको लेक 610 2266 मिटरसँग उचाइमा रहेका विभिन्न हिसाबका संस्कृतिहरू, यहाँका मानिसहरू, यहाँको भूगोलहरू हरेक हिसाबले पर्यटकीय क्षेत्र छ। इस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चाउचाउ जो